फिल्म मेकिङ इज अबाउट त्यही कुराहरू के. फिल्म मेकिङमा चाहिँ डाइलेक्ट्सहरू इन्टरचेन्ज भएर हुन्छ नि मान्छे बिच. अनि त्यो डाइलेक्ट चाहिँ कस्तो हुनुपर्छ भनेदेखि, जब तिमीले आर्ग्यु गर्दाखेरि तिमीलाई 7 घन्टापछि डाइलग आउँछ नि यो भनेको थियो, त्यो फिल्म मेकिङ रियल टाइममा हुनु परेर क्या. उताबाट यो भन्छ, उताबाट यो भन्छ, उताबाट यो भन्छ. त्यो खासरी नर्मल ह्युमन माइन्डले त कहिले कहिले त सोच्दैन नि त, रिबटल ठ्याक्क आउँदैन नि त. तर फिल्म मेकिङमा चाहिँ ऊ एकैछिन भनेको कुरा नि सोच विचार गरेर एकैछिन 7-8 घन्टापछि कति दिनपछि के हुन्छ नि रियलाइज भएको कुराहरू कता पुग्ला. सबभन्दा गाह्रो कार्ड काम के हो यार फिल्म बनाउनुको लागि? वाट यु थिङ्क इज द मोस्ट च्यालेन्जिङ थिङ मेरो लागि भन्ने कि जेनरली इन जेनरल, तिम्रोलाई पनि इन जेनरल पनि दुइटा एस्पेक्ट हुन्छ होला मेबी होइन. मेरो लागि चाहिँ लोकेसन हो. नेपालमा लोकेसनहरू कमी छ भने जस्तो, फिल्म सेट पनि छैन, स्टुडियो पनि छैन. अब इफ आई वान्ट समथिङ त्यसको लागि त्यही रियल ठाउँमै जानु पऱ्यो, कि नत्र पनि त्यो त्यो बाहिरतिर हलिउडमा सेट हुन्छ नि त. इफ यु वान्ट हस्पिटल, यु हस्पिटल नेपालमा पनि छ होला, तर त्यस्तो राम्रो लेभलको छैन क्या. अब सिजिआई पनि सिक्ने होला नि त बिस्तारै. नसिक्ने अब त होइन, सिजिआईमा इन्ट्रेस्ट त छ, तर सिजिआईलाई गर्ने मान्छेहरू नेपालमा अरू राम्रो राम्रो छ नि त. अब त्यो मैले चाहिँ म गरेर देखाउँछु भनेर होइन क्या, मैले साँच्चै नै एडिटमा म मेरो जस्तो टाइमिङ चाहिँ अलिकति काट्नु त काट्नु धेरैजना हुनुहुन्छ होला, तर आफूले चित्त आफ्नो स्टाइल त्यसरी काट्नु पऱ्यो जस्तो फिल आउँछ नि त. अनि भिएफएक्स चाहिँ गर्न म गर्छु भनेर गर्ने होइन नि त, उहाँहरू खतरा हुनुहुन्छ म भन्छु गर्नु भन्ने टाइपको माइन्ड सेट छ त्यस्तोमा चाहिँ. अरू पनि मभन्दा राम्रो एडिटर पायो भने त म त खुसी खुसी ब्रो यार तिमी खोजिरह मैले तिमी जस्तै मान्छे भनेर हुन्छ नि. सो च्यालेन्जिङ पार्ट के, ब्याक टु दिस च्यालेन्जिङ पार्ट, लोकेसन कुरा आयो नि मेरो लागि चाहिँ पर्सनली होइन. अनि लोकेसन मात्र हो र मुभी बनाउनुमा प्रब्लम, अनि अरू काम त म इजिली गरिदिन्छु नि त जस्तो फिल हुन्छ क्या. एउटा म्युजिक ल्याइदिएँ, म स्क्रिप्ट बनाइदिन्छु. म्युजिक मुभी के मुभी मुभीको मुभीको चाहिँ भर्खर स्क्रिप्ट लेख्दैछु म. त्यही त के हो जस्तो लाग्छ कि तिमीलाई? नेपालको कन्टेक्स्टमा त धेरैवटा प्रब्लमहरू छ अब, तर हामी पनि अब लगभग 60-70 वर्ष पछाडि नै छौँ त वर्ल्ड सिनेमाबाट चाहिँ. त्यो त मलाई त्यो लाग्छ. अनि हलिउडमा 70समा बन्ने फिल्महरू होइन, अहिले राम्रो राम्रो डाइरेक्टर पनि हुनुहुन्छ, तर हुन्छ नि समग्रमा हेर्नु पऱ्यो नि त. राम्रो मात्रै नै हेर्नु भएन, नराम्रो मात्रै नै हेर्नु भएन. एभरेजमा हेर्नु पर्दाखेरि चाहिँ हामी अलिक धेरै, हामी सबैजना अलिकति उनी छौँ. धेरै जस्तो पनि इकोनोमीदेखि लिएर पोलिटिकल अनस्टेबिलिटी, यो होइन इकोनोमी इज अ ह्युज फ्याक्टर जस्तो लाग्छ होइन र मुभीको लागि, मुभीको क्वालिटीको लागि त. एजुकेसन नै छैन जस्तो लाग्छ हामीहरूको. आई मिन त्यस्तो भन्न त खोजे होइन कि, तर होइन यस्तो नै हो. मलाई चाहिँ कलाकारहरूको हातमा नि भर पर्छ क्या, अडियन्सको लेभल बढाउनुलाई क्या. अब मैले मेरो अडियन्सहरूलाई जहिले चिउरा खुवाइराख्यो भने उनीहरूलाई के मिठो लाग्छ? चिउरा जस्तो मिठो त केही भएन यार जस्तो हुन्छ. तर मैले भोलि मोमो खुवाइदिनु हो नि त उनीहरूलाई, माथि मोमो मिठो हुँदैन चाहिँ चिउरा भन्दा त यार. अब मोमो खान्छु म, चिउरा त खाँदिनँ म भन्छ मान्छेहरूले. अब भोलिबाट मोमोभन्दा अझ मिठो खुवाइदिने, त्यसो त होइन यार यो पो मिठो हुँदो रहेछ त. अब यस्तो त हामी हेर्दैनौँ, हामी त यो लेभल चाहिन्छ भने जस्तो त्यो आर्टिस्टमा अनि क्रिएटरमा भर पर्छ जस्तो लाग्छ होइन. यु मिन जनर टाइप नै, एउटै टाइपको मुभी हो भन्न खोजे तिमीले? होइन, त्यो के मुभी त जे टाइप बनाए नै हुन्छ, बाल छैन. स्टोरी टेलिङ राम्रो हुनु पऱ्यो. फिल्म बनाउनलाई मिनिमम 7-8 कुरा चाहिँ मिल्नै पर्छ क्या. दामी हुन्छ साउन्ड डिजाइन, एडिटिङ, डाइरेक्सन, कास्टिङ, एक्टिङ सबै एउटा कुरो पऱ्यो, बुझ्नुभयो नि? यस्तो 8 चाहिँ मेन कुराहरू छ. त्यो माथि अरू त सानसानो कुरा कति छ. स्क्रिप्ट होला नि त वान अफ द मेन इम्पोर्टेन्ट थिङ त होइन र. नेपालमा टेक्निकली इस्यु छ र, आर वी बिहाइन्ड टेक्निकली? टेक्निकली त छैनौँ हामी. टेक्निक मलाई चाहिँ त्यो पैसा बजेटको प्रब्लम लिएर र नेपालमा फिल्म मेकिङ राम्रो हुन नसक्यो भन्ने कुरा चाहिँ पातै लाग्छ त्यो चाहिँ. किनभने त्यो हामीले मात्र होइन, कस्तो कस्तो थर्ड वर्ल्ड कन्ट्रीहरूले नि अलिक लो बजेटमा प्रुभ गरेर कस्तो कस्तो प्लेटफर्ममा पुगेको एक्जाम्पलहरू धेरै छन् वर्ल्डभरि. त्यो हामीले बाहना बनायो भने हाम्रै बाहना हुन्छ. हाम्रो यहाँ कमी भनेकै मैले भने नि राइट माइन्ड्सहरू भनौँ न, राइट माइन्ड छैन क्या काम गर्ने इन्डस्ट्रीमा. या त राइट माइन्ड इन राइट माइन्ड भनेर बुझ्नु होइन मैले, अन इन विच प्लेस कि, राइट माइन्ड इन विच प्लेस, लाइक सबै फिल्मको त सबै ठाउँमा राम्रो राम्रो मान्छे होइन, सबैजना भन्नु खोजे होइन, सबै ठाउँमा अझै राम्रो मान्छे राम्रो हो नि त. भन्नाले अब यहाँ त सब नेपालको बेस्ट माइन्ड्सहरू त विदेशमा छन् नि. स्क्रिप्ट हो कि जस्तो लाग्छ मलाई यार, आई डोन्ट नो, मलाई फिल्म मेकिङ गर्न थाहा छ तर स्क्रिप्ट नै हो कि जस्तो लाग्छ मलाई त. मलाई त धेरै कति कुरा लाग्छ. स्क्रिप्ट पनि वान अफ द हो. स्क्रिप्ट नेपालमा धेरै कम मूल्यमा मात्र राम्रो स्क्रिप्टसँग प्रस्तुत हुनुभएको छ, त्यस नभएको चाहिँ होइन होइन. तर त्यही हो, मलाई चाहिँ के लाग्छ भनेदेखि नराम्रो फिल्म पनि बन्नुपर्छ धेरै नै. 100 नराम्रो 100 नराम्रो फिल्म बन्यो भने 2 राम्रो फिल्म निस्किन्छ भने 1000 बनाउँदाखेरि कमसेकम 20-15-20 त निस्केला नि राम्रो फिल्म. अझ 2-3 हजार नराम्रो फिल्म बन्यो भने त त्यसबाट 30-40 निस्केला. अझ 1,00,000 नराम्रो फिल्म बन्यो भने त सोच्नु त 1,000 राम्रो फिल्म निस्किन्छ, 1-2 हजारवटा.
सो क्वान्टिटीकै प्रब्लम हो त्यसको धेरै बनेको छैन मुभी होइन मैले नि कतिवटा कुरा छ क्या यहाँ म के भनौँ के गर्नु भन्नु म कहाँदेखि सुरु गरौँ भन्नु सुरुदेखि गरौँ डाइरेक्सनको कुरा गरौँ डाइरेक्सनमा यहाँ मेन प्रब्लम मलाई देखेको हो हाफ हार्टेडले गर्छन् भने मेरो लागि डाइरेक्सन र फिल्म मेकिङ भनेको एक्जाम जस्तै हो मैले अघि नै त्यही भनेको थिएँ अर्को ठाउँमा नि होइन एक्जाममा चाहिँ के हुन्छ भनेदेखि एक्जाम आउनुभन्दा अगाडि तिमीले कि एक्जाममै गरेर लेखिदिन्छ म एक्जाममा गएपछि चोरेर भने लेखिदिइहाल्छ नि भनेर त्यो माइन्ड सेट त होला र कजनाको तर त्यो द्याट इज नट द राइट थिङ टु डु नि त मलाई चाहिँ प्रिपेयर हुनु पऱ्यो क्या बरु ओभर प्रिपेयर हुने बाल छैन एक्जामभन्दा अगाडि सुटिङ इज एक्जाम मेरो लागि एक्जाम के अरे सुटिङभन्दा अगाडि म प्रिपेरेसन चाहिँ बबाल हुनु पऱ्यो मेरो होइन सबै सेटमै गएर हुन्छ भन्ने चाहिँ होइन त्यो कतिजनाको चाहिँ छ दामी दामी राइटरहरू चाहिँ छैन फेरि बेटर राइटर्सहरूको चाहिँ फुल्ली त्यो हुन्छ नि यु नो वाट युआर डुइङ पुरा यसलाई हाउचुवाको भरमा ल झुकेर निस्किन्छ झुकेर राम्रो आयो भने जस्तो एजुकेसन पनि होला नि त होइन उनीहरूको ट्रेनिङ एजुकेसनहरू यो कुराहरू एजुकेसन पनि भन्न चाहिँ मिल्छ अनि मैले पनि मजाले भन्न मिल्छ अब एजुकेसन नभइकन नि गर्ने मान्छेहरू नि देखाएको छु फेरि मैले प्योर प्यासन बर्निङ प्यासनले मात्रै नि विल पावरले मात्र पनि अगाडि आएर त्यसले एजुकेसन तान्दै क्या विल भयो नि त एजुकेसन त लिने त हो नि सिक्ने त हो नि कसरी स्पन्ज जसरी अब्जर्भ गर्नु त हो नि होइन त्यो भयो अब त्यो मात्र होइन डाइरेक्सनको मिनिङ पनि राम्रो छैन क्या डाइरेक्सन भनेको एक्टिङलाई एक्टरलाई मात्र डाइरेक्ट गर्नु नै होइन नि त एउटा सिनेमेटिक ल्याङ्ग्वेज हुन्छ क्या त्यो हाउ यु सो इट सर्ट डिजाइनदेखि लिएर क्या एक्टर्सहरूको ब्लकिङ पोजिसनदेखि लिएर कति कुरोहरूले त्योलाई देखाउँछ क्या सिधै खिच्यो यो डाइरेक्टली कभर इभेन्ट कभरेज मात्रै गरे होइन नि त पत्रकारले जस्तो क्या त्यहाँ एउटा इभेन्ट भएर चाहिँ यसलाई कभर मात्र गरेर खिच्यो कैद मात्र गरेर त त्यो डाइरेक्सन भएन त्यसलाई बेस्ट वेबाट कम्युनिकेट गर्नु पऱ्यो क्या हाउ यु क्यान सो त्यो कुरालाई अलिकति इन्टेलिजेन्टली यस्तो कुरामा अलिक फोकस गर्नु पऱ्यो अब एडिटिङमा अब त्यस्तै राम्रो त राम्रै छ तर कहिले काहीँ तलमाथि हुन्छ इन्डस्ट्रीमा अब साउन्ड डिजाइन त झन् मैले कतिवटा दामी दामी फिल्मको डबिङै प्यात प्यात बिग्रेको देखाएको छु होइन त्यो भएको कुरा हो अब नभएको कुरा त के भन्नु डबिङ गर्ने बेलामा अब है त्यति नै यस लिपसिङ नमिले लिपसिङ पनि बिग्रिने त्यो भने त अब लिपसिङ मात्र होइन अब त्यो मैले यहाँ बोल्दाखेरि यस्तो सुन्दा छ नि त अब यहाँ बोल्दा यस्तो सुन्छ नि त यस्तो यस्तो सबै सानो सानो कुराहरू मैले नि म्युजिक भर्खर लागेर त्यस यस्तै कुराको लागि हो क्या अझै वाट इज दिस म्युजिक भन्ने कुरा बुझौँ न राम्रोसँग पछि बिग गेम गर्न सजिलो हुन्छ वाट अबाउट एक्टिङ एक्टिङ त मेरो लागि चाहिँ बाई प्रडक्ट इन्डस्ट्रीको इन्डस्ट्री कमेन्टरी गरौँ कि इन्डस्ट्रीमा रोल एज अ रोल भन्नु कस्तो छ कहाँ छ भन्नु खोजेँ कि मैले चाहिँ दामी दामी एक्टर्सहरू नै हुनुहुन्छ यहाँ अब नराम्रो पनि हुनुहुन्छ अब यहाँ सबै खालको तर दामी एक्टर्समा चाहिँ मलाई कम्प्लेन चाहिँ छैन साँच्ची भने चाहिँ अब अरू विदास त है मैले साँच्ची हो मलाई नेपालमा डुवर्सहरूको कमी छैन क्या गराउने मान्छेको चाहिँ कमी छ क्या गर्ने मान्छेको कमी छैन क्या एक्टिङमा चाहिँ गर्ने मान्छे यहाँ सबैजनालाई कस्तो कतिजना नराम्रो भनेको एक्टर्सहरूलाई नै राम्रो देखाउनु गरिन्छ क्या राम्रो फिल्म मेकरको हातमा भयो भने मलाई चाहिँ त्यो फिल हुन्छ है अनि यहाँ एक्टर्समा नो कम्प्लेन्स ब्रो धेरैजना दामी दामी एक्टर्स हुनुहुन्छ डाइरेक्टर्सहरू नि राम्रो राम्रो त हुनुहुन्छ एट सबै राम्रो राम्रो हुनुहुन्छ तर अलिकति भने नि जस एक्टर्स चाहिँ अलिक अरू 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 भन्दा चाहिँ नेपालमा अलिकति राम्रो चाहिँ हुनुहुन्छ है अरू ठाउँभन्दा चाहिँ राम्रो छ अरू ठाउँभन्दा नि अरू एडिटर्सहरू पनि राम्रै हुनुहुन्छ डाइरेक्टर गाली खाने भनेको त एक्टरले नै हो नि त लास्टमा त नेपाली अडियन्सले त गाली गर्ने त एक्टर एक्ट्रेसले नै गाली गर्छ भन्नाले अब नराम्रो लाग्यो भने त जसलाई गाली गरे नि भइहाल्यो नि होइन र त्यो त लडी सिक्यो नि त यस्तै त लडी सिक्यो नि मैले अघि त धेरै एग्रेसिभ भएर त भनेन है होइन होइन ठिक छ फिल्म मेकिङको बारेमा अनि मलाई चाहिँ मलाई त होइन यो जे हो त यो भन्न त भन्यो तर मैले त्यो सकेसम्म यो फिल्म मेकिङ भनेको एउटा रिलिजियस एउटा धर्म जस्तै हो हाम्रो लागि कला गर्ने मान्छेहरूको लागि त्यही भएर यसलाई चाहिँ एकदम अनेस्ट भएर गरेको नदेख्दा चाहिँ चित्त दुख्छ क्या नर्मल लाग्छ कि ल भने जस्तो हुन्छ नि त अलिअलि यो त यसरी गर्ने होइन नि त यो त अलिकति हुन्छ नि तपाईँ त जोसिनु न अलिकति फिलाउनु न अलिकति दिनु न यार भोक भोकै काम गर्नु न यार भने जस्तो कहिले हुन्छ नि एउटा स्ट्यान्डर्ड पनि सेट नभएर हो कि धेरै मुभिजहरूको राम्रो राम्रो तपाईँलाई एज एन अडियन्स चाहिँ के लाग्छ मुभीमा चाहिँ के चाहिँ कमी छ मलाई चाहिँ मैले खासै हेरे पनि छैन क्या किनभने चाहिँ किनभने होइन सुन किन भन्छु म अडियन्सको कमी छ अरे अरू फिल्मकारले त्यसो हल्न अडियन्सको कमी छ हाम्रो इन्डस्ट्रीमा किनभने चाहिँ जुन स्ट्यान्डर्ड आयो नि त मल्टिपल टाइम्स होइन सिमिलर सिमिलर काइन्ड अफ उस्तै उस्तै काइन्ड अफ अनि त्यो चित्त नबुझेर हो कि नहेऱ्या होइन चान्सै नदिया होइन हेऱ्या हो तर जति हेऱ्यो त्यसले चाहिँ एउटा जुन ब्रान्ड दिमागमा पस्छ नि त ए नेपाली मुभी भने यस्तै हुन्छ भनेर सेम थिङ विथ मी त्यो भएको हो कि हेर्नु त मन लाग्छ नि किन मन लाग्दैन होइन बनाइदियोस् जस्तो लाग्छ
अब वेन यु वाच अ ब्याड मुभी यु डोन्ट वन्ट टु गो टु अर्को सिन अर्कोचोटि सिनेमा अब त्यो क्रिटिसाइज गर्न खोजे पनि होइन कि आई अन्डरस्ट्यान्ड कि अब यो मुभी बनाउनु भने कति गाह्रो टाइम कुरा हो होइन एउटा सानो एउटा मुला 10 मिनटको भिडियो बनाउनु त कति टाइम लाग्छ त्यो एडिट गर्नदेखि लिएर एभ्रिथिङ गर्न आई क्यान नट इमेजिन दुई घन्टाको मुभी कसरी एडिट गर्छ बसेर भनेर कति टाइम लाग्छ कसरी खिच्छ मेहनत चाहिँ एकदम मेहनत लाग्छ नि होइन हाफ हार्टेडले एकदम रेस्पेक्ट गर्छु तर आउटकमको कुरा आयो कि आउटपुटको कुरा त्यो मेहनतलाई मात्र आधार मानेर नि गर्नु मिलेन नि त हो एक्ज्याक्टली सबै कुरा होइन त्यही भन्न खोजेँ मैले चाहिँ अनि जुन म मात्र होइन जो जतिजना मान्छेहरूसँग कुरा गरियो अबाउट मुभिज एन्ड एभ्रिथिङ नर्मल पिपलहरू जसलाई चाहिँ इन्डस्ट्रीसँग मतलब छ नि यहाँ इन्डस्ट्रीको भित्रको मान्छे होइन दे डोन्ट वाच मुभिज किनभने चाहिँ उनीहरूले ट्राई गरे हो कपाल अफ हेनलाई एउटा दुइटा राम्रो छ मुभीहरू नराम्रो भएको पनि होइन बट देन मेजोरिटी अफ इट सेम थिङ तिमीले भने जस्तै बजेटको मात्रै प्रब्लम चाहिँ डेफिनेटली नै होइन किनभने एसियन मुभिजहरू हेर्ने हो भने जुन चाहिँ इन्डोनेसियन या थाई मुभीहरू या कोरियनमा त अब छोडिदियो कहाँ हो तर ए हो मैले त्यो चाहिँ थाहा छैन तर युजली पहिला जस यङ हुँदाखेरि बच्चातिर हुँदाखेरि हरर मुभिजहरू हेर्थेँ कि म चाहिँ एकदमै यो थाई हरर मुभिजहरू भयो इन्डोनेसियन हरर मुभिजहरू होइन उनीहरू क्यास बजेट त्यस्तो खासै केही पनि हाइफाई छैन कि तर इट्स द कन्सेप्ट इट्स द स्टोरी मलाई चाहिँ त्यो कुराहरूमा चाहिँ मैले ध्यान दिन्छु कि पर्सनली एज एन अडियन्स मलाई एक्टिङ राम्रो नराम्रो भने खै मलाई त्यस्तो कहिले पनि रियलाइज गर्दिनँ है टु बी भेरी अनेस्ट कसैलाई राम्रो भन्ने कसैलाई नराम्रो भन्ने चाहिँ मलाई चाहिँ टेक्निकली थाहा छैन बट देन द स्टोरी लाइन त्यो स्क्रिप्टहरू एन्ड द टाइमिङहरू हुन्छ नि दोज थिङ्स मेक इट ब्युटिफुल जस्तो लाग्छ क्या मलाई चाहिँ त्यसले त्यही कुराहरू मिलेर त म्याजिक अफ फिल्म मेकिङ देखिन्छ त स्क्रिनमा होइन यहाँ अब चाहिँ फिल्म हेर्दै कमसेकम ए त फिल्ममा खिचेर यिनीहरूले कसरी खिचेछ भने जस्तो फिल नहोस् फिल्म हेरे बेलामा त्यतिसम्म चाहिँ तान्नु पऱ्यो फिल्मले त्यो फिल्मको वर्ल्डमा त्यतिसम्म चाहिँ भएन भने चाहिँ अलिक मजै आउँदैन नेपालमा राम्रो जुन जुन सक्सेसफुल मुभिजहरू छन् सबैले त्यस्तै नै त्यही त्यो सिनेमेटिक त्यो संसार छ नि त्यो उनीहरूको वर्ल्ड छ नि त्यहाँ क्या तानिदिन्छ क्या क्यारेक्टर्सले स्क्रिप्टले पशुपति प्रसादहरू हेर्नुहोस् होइन हाम्रो दामी दामी मुभिजहरू धेरैवटा छ नि कागबिनी यहाँ कागबिनी ओ कागबिनीको त मैले प्रिमियर हेरेर ब्रो यार तर्स्या अन्त मलाई त्यतिखेर फर्स्ट नेपाली मुभी दामी लाग्यो कागबिनी कस्तो लाग्थ्यो कि मलाई है यहाँ रियल गेम चेन्ज मलाई यादै छैन यार मुभी फेरि के भयो मलाई फेरि त्यस्तो हुन्छ यार के हेऱ्यो यादै हुँदैन नि त्यसपछि के हेऱ्यो भनेर लाइक कपल अफ इयर्स पछि कि बट त्यो होइन यहाँ त्यो एकदम राइट कुरा हो र क्या फेरि अनि हुनु पर्ने यस्तो हो कि मान्छेले मुभी बिर्सिन्छ तर त्यो मुभीले दिएको फिलिङ बिर्सिँदैन एक्ज्याक्टली त्यो मुभीले कस्तो फिल गरेर तर स्क्रिप्ट बिर्सला बरु होइन त्यो स्टोरीमा के थियो याद छैन अरे होइन तर त्यसले मलाई यस्तो फिल गराएको थियो त्यो बेला है मजा आएको थियो है भने जस्तो त्यो चाहिँ बिर्सिन्छ त्यो दामी कुरा फिल्म